भ्लग फ्याम के छ आरामै हुनुहुन्छ फर्स्टली सबैजनालाई ह्याप्पी न्यू इयर नव वर्ष 2080 सालको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म पर्सनल्ली र मेरो फ्यामिलीको तर्फबाट सबै हजुरहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना छ अब नयाँ वर्ष आउने बित्तिकै हाम्रो यहाँ नजिकै 4 नम्बरमा चाहिँ इभेन्ट भएको थियो वैशाख 1 गतेको दिन हिजो शुक्रबार आज शनिबार हो म यो सुटिङ गर्दैछु भिडियो सुटिङ आज शनिबार गर्दैछु अहिले 6:30 बजिरहेको छ सो हिजो इभेन्ट भएको थियो अनि इभेन्टमा क्रेजी भयो एकदम पागलपन भयो पुरा घाँटी दुखिरहेछ यता पुरा शरीर दुखिरहेछ तपाईले थाहा पाउनुहुन्छ एकछिनमा कसरी किन भनेर हैन एकदम बवाल भयो मेरो चाहिँ तपाईहरुको कस्तो भयो कमेन्ट डाउन बिलो कमेन्ट गर्नु नबिर्सिनु होला हैन अनि टकिङ अबाउट इभेन्ट त्यहाँ अ लट अफ थिंग्स वाज ह्यापनिङ के एउटै समयमा धेरै कुराहरु भइरहेको थियो यता हेरे पनि के भइरहेको थियो उता हेरे पनि के भइरहेको थियो किनभने धेरै ठाउँमा लट अफ इभेन्टमा अब धेरै कुरा भइरहेको छ नि सो सबै कुरा मैले क्याप्चर गर्न सकेन होला सायद आई होप मैले जति सके म त्यति गरे म एक्लै थिए हैन अनि सो त्यति बेला त्यस्तो क्रममा म अलिकति बोल्न पनि सकिरहेको थिएन इन्टरेक्ट गर्न सकिरहेको थिएन सो भिडियो मात्रै छ नर्मली आई होप यु विल अन्डरस्ट्यान्ड इट हैन अनि त्यो एकदम हल्लाको माहौलमा म इन्टरेक्ट गर्न बोल्न पनि मिलिरहेको थिएन किनभने बोले पनि सुनिदैन थियो सो अब धेरै कुरा नगरी लेट्स मुभ अन द भिडियो हैन अनि आई होप यु विल इन्जोय इट नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला यस्तै माया गरिदिनु होला अनि या लेट्स गो हाय ब्रदर यस आउनु न बोल्दिनु न भन्दिनु न तपाईको यहाँ पसलको बारेमा के हुँदैछ के बनाउँदै हजुर हजुर के छ तपाईसँग अहिले के छ ओके तपाईँ कहाँदेखि आउनुभयो 4 नम्बरमा छ होइन के नामबाट ओके ओके कुनै अरू दिनहरू पनि तपाईँ आउनु सक्नुहुन्छ होइन या ग्रिल्स ल धन्यवाद घिमिरे हेलो के भन्दिनु न आफ्नो बारेमा यहाँको प्रस्तुतिको बारेमा के छ आइटमहरू के बनाउनु भएको छ ढिक्रीहरू हजुर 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 ए ओके ओके अरू मछरी भयो हैन हजुर हजुर गाबाको पकौडा जस्तो रहेछ हैन ए ओके डिग्री भइहाल्यो है अनि अरू ए घोगी ओके स्पेशल घोगी थारू हजुरको के थारू परिकारहरू हैन कहाँदेखि आउनुभयो गजराबेट है ल ल धन्यवाद हेलो कहाँदेखि आउनुभयो तपाईँहरू के भन्दैछ आज बागलुङ बुर्तिमाङबाट आम्मामा बहुत टाढाबाट आउनु भएको रहेछ यार के छ स्पेसल आज यहाँ खाना बफ मोमो अनि अरू यो पनि रहेछ ससेजहरू रहेछ ल शुभकामना छ नयाँ वर्षको पनि फेरि हेलो ल दाइ केही भनिदिनु यहाँ अब म फेरि आएँ दुःख दिन यहाँ बन्दै रहेछ है जेरी मात्रै हो दाइ कहाँदेखि आउनुभयो तिलकनादेखि ओके
ल नयाँ वर्षको शुभकामना सबका ल हस् हेलो कहाँदेखि आउनुभयो ए बिप्रादेखि के छ तपाईँ आज यहाँ के राख्नु भएको छ आइसक्रिम आइटमहरू थुप्रै रहेछ होइन जस चिसो कोल्ड ड्रिङ्क्सहरू कोल्ड आइटमहरू होइन कोल्ड बेभरेजहरू छ पानी छ कोक छ त्यसपछि हजुरको भैलालको आइसक्रिमहरू कोनहरू सबै छ यो पसल पिप्रामा पनि छ बुङ्चीमा छ ए ओके तपाईँ त्यहाँ आएर भिजिट पनि गर्न सक्नुहुन्छ होइन तपाईँहरू त्यहाँ आएर पनि भिजिट गर्न सक्नुहुन्छ ओके नयाँ वर्षको शुभकामना छ ल ह्याप्पी न्यु इयर हेलो ल तपाईँ कहाँदेखि आउनुभयो के छ यहाँ यसो भनिदिनु होला लौगाईदेखि के छ सेलरोटी देखिरहेको छु मैले अनि अरू के को अचार हो यो ए अरू ओके त्यहाँ हजुरको पसल रेस्टुरेन्ट पनि रहेछ होइन के खासु रेस्टुरेन्ट भनेर ओके नयाँ वर्षको शुभकामना छ सबैलाई ह्याप्पी न्यु इयर ल हेलो म फेरि आएँ के भन्दैछ कहाँदेखि आउनुभयो ल भनिदिनु त अब 4 नम्बरदेखि आउनुभयो यहीँ लोकल होइन हजुर के छ यहाँ आइटमहरू हजुरको ए हजुर ओके थुप्रै आइटमहरू छ हजुरको होटल पनि छ यहाँ ए ओके ल नयाँ वर्षको शुभकामना छ दिदी ह्याप्पी न्यु इयर ल दिदी के 2 शब्द भनिदिनु न के भनिदिनु न के बनाउँदै हुनुहुन्छ अनि तपाईँ कहाँदेखि आउनुभयो यहाँ यही 4 नम्बरको है लोकल ए थापा होटल 4 नम्बरमा लोकेटेड छ होइन अनि अरू के छ यहाँ आजको आइटम माछा ससेज लेग पिस ललिपप चुकौनीहरू ए थुप्रै रहेछ आफै बनाउनु भएको है हजुर ल हस् त ल हजुर हेलो के छ भनिदिनु होला कहाँदेखि आउनुभयो भनिदिनु त भिडियोमा ल एकजनाले स्थानीयवासी हजुर अलि जोडसँग भन्दै हजुर ए हजुर के छ आजको यहाँ आइटमहरू हजुर ल नव वर्ष 2080 सालको सबैका धेरै हार्दिक शुभकामना छ बधाई छ ल मङ्गलमा बितोस् ल भाउजूलाई थाहा छ नेप्लग ल यता चाहिँ हाम्रो कन्सर्ट हुँदैछ कन्सर्टको तयारी यहाँ त रमाइलो रहेछ भिडियो Hello guys. Hello guys. बाय
लडेको खोइ फाइट गरेको उत्पादन गरेको पिसादी रहेको गौमूत्र पिसाबबाट पिसाब हालिन्छ पिसादीको लागि अरू केही यसमा पर्दैन त्यो पनि बजारी मार्केटिङ गर्दा यसलाई महँगो भन्छन् आजकल इन्डियाबाट आइरहेछ त्यसलाई चाहिँ अब नेपाल सरकारले ध्यान दियोस् म अपाङ्ग हो अपाङ्गलाई उत्पादन गरेको है त हाम्रोतिर ध्यान दियोस् Thankyou. Wow. Well done, Luke. नयाँ वर्षमा तिहार आयो जस्तो लाग्यो होइन तपाईँहरू पनि आयो नयाँ वर्षको शुभकामना छ है सबैलाई Happy New Year all! Happy New Year all guys! नव वर्ष 2080 सालको सबैलाई धेरै धेरै नै हार्दिक मङ्गलमय शुभकामना छन् Thank you.